पशुपति सरसफाई, संपदा सरसफाई र हामीले तपाईको चाहिँ सरसफाई निर्देशिका जस्ता कुराहरू जारी गरेर अत्यन्तै सानो तर नभई नहुने सुधारका कामहरूबाट हामीले कामलाई प्रारम्भ गरेका थियौँ र दोस्रो नौ महिना भित्रमा हामीले मध्यम स्तरको कार्यक्रमहरूमा हामीले हात हाल्यौँ। त्यसमा परिणाम आउनु अझै पनि बाँकी नै छ, तर पनि हामीले कामलाई पाइपलाइनमा हालिसकेका छौँ। दुर्गम क्षेत्रमा उडान भर्ने साना जहाज खरिद प्रक्रिया, तिनवटा जहाज खरिद प्रक्रिया अगाडि बढेको छ र आज अन्तिम चरणमा पुगेको छ। 2012 ग्राउन्डेड भएको ट्विनेटर जहाजलाई अब एक महिनाभित्रमा हामी मर्मत सम्हार गरेर फेरि पुनः उडानमा ल्याउँदैछौँ। त्यसो हुँदाखेरि हामीसँग 6 साना जहाजहरू हुनेछन्। 23 घाम तापेर बसेको हामी विमानस्थल, दुर्गम क्षेत्रको विमानस्थलमा पूर्ण क्षमतामा हामी सञ्चालन गर्न यो विमान आइसकेपछि हामी सक्षम हुनेछौँ। हामीले हाम्रो देशको पर्यटनको क्षेत्रमा धेरैभन्दा धेरै पर्यटनको सङ्ख्या वृद्धि गर्नुको निम्ति पर्यटनको क्षेत्रबाट नै देशमा ठुलो आर्थिक विकास सम्भव छ भन्ने सरकारको राष्ट्रिय लक्ष्यलाई पुरा गर्नको निम्ति लिजमा जहाज ल्याउने प्रक्रिया पनि हामीले अगाडि बढाइसकेका छौँ। चाँडै तपाईँहरूले यसको परिणाम पनि सुन्नुहुनेछ। त्यसमा चाहिँ हामी हाम्रो यो छोटो दूरीमा उड्ने न्यारो बडी साइजको जहाजहरू र हाम्रो क्षेत्रीय उडान टङ्क रुटमा उड्ने जहाजहरू पनि तपाईँको चाहिँ लिज प्रक्रियामा ल्याउने प्रक्रिया हामीले अगाडि बढाइसकेका छौँ। वायुसेवा निगममा वर्षौँदेखि थलिएको वायुसेवा निगम आज बिस्तारै घिसेर हिँड्ने भएको छ। हामीले दौडिने भयो भनेकै छैनौँ। भरे समाचारहरूमा पूर्ण सक्षम भयो भनेर मन्त्रीले गफ लगायो भनेर फेरि लेखिदिनुहुन्छ, त्यसो होइन। हिजो लम्पसार भएर सुतेको यो निगम आज हामी 4 हिँडाउन सफल भएका छौँ। करिब 5 ऋण यसले हिजो अस्तिको दिनसम्म तिरिसकेको छ, यो पनि यहाँहरूलाई म जानकारी गराउँदछु। हाम्रो प्राधिकरण, हाम्रो नागरिक उड्डयन प्राधिकरणको मूल कर्तव्य नै थियो कि कालो सूचीबाट, युरोपियन युनियनको कालो सूचीबाट देशलाई हटाउने। सम्पूर्ण रूपले त्यहाँका कर्मचारी, हामी सबैले, मन्त्रालयले र सम्माननीय प्रधानमन्त्रीज्यूले पनि कति अप्ठ्यारा कामहरूमा साथ दिएर हिजो के कति तपाईँको चाहिँ ढङ्गले कालो सूचीमा परेको थियो भन्ने कुरा यकिन थिएन। कमसेकम आज 12 कुराहरू तिमीहरूले सुधार्यौ भने कालो सूची हट्न सक्छ भन्ने जुन हामीमा पत्र आएको छ त्यसलाई कार्यान्वयनको निम्ति हामी अगाडि गइराखेका छौँ। सम्भवतः लाग्छ हामी छिटै नै कालो सूचीबाट पनि मुक्त हुनेछौँ। हामीले श्री पशुपतिनाथ हिन्दू विश्वविद्यालयको कुरा, पर्यटन विश्वविद्यालयको कुरा, रैथाने विश्वविद्यालयको कुरालाई अध्ययन अगाडि बढाएका छौँ। पर्यटन विश्वविद्यालयको कुरा त हामीले ऐन मसौदा समिति नै तयार गरिसकेका छौँ। यसलाई हामीले मध्यम चरणको काम र परिणामको सन्दर्भमा राखेका छौँ। नयाँ कुराहरू पनि हाम्रो कार्यक्रममा लिएका छौँ। जस्तो हामीले कार्यक्रममै नभएको आजभन्दा 3500 वर्ष अगाडिका बस्तीहरू कस्तो थिए, त्यो सबभन्दा पुरानो बस्ती लुम्बिनीमा थियो भन्ने कुरा प्रमाणित भइसकेको छ। हामीले सम्पदा गाउँ निर्माणको कुरा अगाडि बढाएका छौँ। पुरानो गाउँको खोजी, नयाँ पर्यटन गन्तव्य होस् भनेर 60 बढी पुरानो गाउँहरूको खोजी कार्य हामीले अगाडि बढाएका छौँ। सांस्कृतिक गाउँ निर्माण, नयाँ सम्पदा निर्माणको कार्यलाई पनि अगाडि बढाउने भनेर हामीले कार्यविधिको ड्राफ्ट नै हामीले गरिसकेका छौँ। पर्यटन दशकलाई अझ तीव्र बनाउनको निम्ति, यसलाई कार्यान्वयन गर्नको निम्ति कार्यक्रम हामी तयारी गर्दैछौँ र त्यस पछाडि चाहिँ हामी उच्च स्तरीय हाम्रो काममा हामी लाग्नेछौँ। नीतिको कुराहरू छँदैछ, पर्यटन ऐन, हामीले संस्कृति ऐन लगायतका थुप्रै नीति पनि हामीले निर्माण गर्नु छ। साथसाथै त्योभन्दा पनि ठुल्ठुलो पर्यटन क्षेत्रमा साँच्चै नै फड्को मार्न सक्ने नयाँ नीति, नयाँ योजना र नयाँ कार्यक्रमसहित अब हामी यो 12 हुँदा 1 वर्षदेखि उताको काम हाम्रो उच्च स्तरीय हाम्रो काम कार्यक्रमतिर हामी प्रवेश गर्छौँ।